imagecover.com. चालू शैक्षिक सत्र कहिले अन्त गर्ने अनिश्चित भइरहेको अवस्थामा शिक्षा मन्त्रालयले यो वर्षको शैक्षिक सत्र जेठमा सक्ने गरी मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। शिक्षा मन्त्रालयले शैक्षिक सत्र व्यवस्थापन र परीक्षाको विकल्प सहितको प्रस्ताव मन्त्री परिषदमा पेश गरेको हो। स्टेक होल्डर, शिक्षक, प्रदेश र स्थानीय सरकार सबैको राय सुझाव लिएर पेश गरिएको प्रस्तावमा 78 सालको शैक्षिक सत्र सुरु असारबाट गर्ने योजना छ। माघ, फागुन, चैत, वैशाख यी चार महिनामा चाहिँ कोषहरू, बाँकी कोषहरू चाहिँ लगभग एउटा त्यसले चाहिँ चेप लिन्छ, कोर्स कन्टेन्टहरू पढाइने कुराहरूको चाहिँ एउटा चाहिँ चेप लिन्छ। लगभग जेठतिर इक्जाम लिने र चाहिँ आषाढबाट चाहिँ अर्को शैक्षिक सत्र सुरु गर्नुपर्छ कि भन्ने एउटा विकल्प पनि छलफलमा आएको थियो। शैक्षिक सत्र व्यवस्थापन र त्योसँगै जोडिने कुरा चाहिँ अर्को एसईको परीक्षा छ। एसईको परीक्षालाई व्यवस्थापन गर्ने विषयलाई राखेर हामीले नेपाल सरकारमा मन्त्री परिषदमा निर्णयको लागि चाहिँ प्रस्ताव पठाएका छौँ अघिल्लो हप्ता। अब छिट्टै त्यो निर्णय भएर आउँछ। सामान्यतया वैशाखबाट सुरु गरिने शैक्षिक सत्र 2078 सालको असारबाट सुरु गर्ने र सो शैक्षिक सत्रलाई 10 महिनामा सीमित गर्ने प्रस्ताव शिक्षा मन्त्रालयको छ। शैक्षिक सत्रलाई पुरानै लयमा फर्काउन 2-3 वर्ष लाग्ने मन्त्रालयको भनाइ छ। गत वर्षको माध्यमिक शिक्षा परीक्षाको जिम्मा विद्यालयलाई दिँदा विद्यालयहरूले लापरवाही गरेको महसुस भएको भन्दै मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्ड मार्फत नै कक्षा 9 को रजिस्ट्रेसन फारम र एसईईको आवेदन फारम खुलाएको छ। यद्यपि एसईई परीक्षा सञ्चालनको जिम्मा कसलाई दिने भन्नेमा अझै निर्णय भइसकेको छैन। परीक्षा भ्यालिड हुनुपर्छ, बुझेको व्यक्तिको परीक्षणबाट चाहिँ बुझाइको लेभललाई स्पष्ट रूपमा आउनुपर्छ, परीक्षा विश्वासिलो हुनुपर्छ। त्यो विश्वासिलो हुने चाहिँ विधिहरू के हुन् भन्ने विषयवस्तु चाहिँ हामीले त्यसलाई हेर्छौँ होइन। त्यस कारणले चाहिँ त्यो विद्यालयले लिने हुनसक्छ अथवा विद्यालयले चाहिँ नलिकन चाहिँ तपाईँको चाहिँ अरू परीक्षा बोर्डले नै चाहिँ तपाईँको चाहिँ एउटा हाइस्टेक एक्जाम पनि हुनसक्छ अथवा अरू केही कुराहरू हुनसक्छ। तल्ला कक्षाको मूल्याङ्कन विद्यालय आफैले गर्ने भएकाले मन्त्रालयको प्रस्तावले सबै स्थानीय तहको शैक्षिक सत्रलाई समेट्न सक्ने विश्वास मन्त्रालयको छ। वैकल्पिक माध्यमबाट भएको पढाइ प्रभावकारी नहुँदा स्थानीय तहहरूको निर्णयबाट फरक फरक समयमा विद्यालयहरू सञ्चालनमा ल्याइएको छ। काठमाडौँ महानगरपालिका लगायतका घनाबस्ती भएका क्षेत्रमा अझै पनि शैक्षिक संस्थाहरू सञ्चालनमा आउन सकेका छैनन्। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like, and follow.